यसपालि दार्जिलिङ पहाडको अघि नगरपालिका चुनाव रहेको छ। नगरपालिकाको चुनावलाई हाम्रो पार्टीले गम्भीरतापूर्वक लिएको छ। नगरपालिका चुनावलाई महत्त्वपूर्ण रूपमा हेरेको हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले आफूहरू नगरपालिकाको चुनावमा इच्छुक रहेको उनले बताएका छन्। आउँदो दिनमा पहाडका नगरपालिकाहरूलाई लिएर हाम्रो पार्टीको भिजनबारे लिफलेट पुस्तिकाहरू तयार पार्ने उनको भनाइ रहेको छ। एकदमै महत्त्वपूर्ण हिसाबमा लगिरहेछौँ, किनभने हाम्रो पार्टीले भनिरहेको छ कि जुनै चुनाव पनि एकदमै इम्पोर्टेन्ट हो। राजनीति क्षेत्रमा भनेको एउटा मान्छेले जनसभा गरेर जनसमर्थन देखाउन सक्दैन, होइन, कुनै ऱ्याली गरेर जनसमर्थन देखाउन सक्दैन। तर स्पष्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, होइन, इलेक्सन, होइन, चुनाव, अनि चुनावमा चाहिँ स्पष्ट रूपले देख्नु सक्छ जनताको प्रति एउटा आशा भरोसा राखेको छ भनेर। सो म्युनिसिपालिटी इलेक्सनमा चाहिँ हामी एकदमै इच्छुक अनि एउटा प्यासनेट प्रकारले हामीले प्लान गरिरहेको छौँ। अनि हाम्रो म्युनिसिपालिटीको क्षेत्रको लागि हाम्रो सिम्पल छ, एकदमै ठुल्ठुलो सोच विचार होइन। मैले यो विगतको जस्तो जुन इलेक्सन हेऱ्यो बङ्गाल बनाम गोर्खाल्यान्ड, त्यो कुरा होइन, मुद्दाको कुरै होइन। म्युनिसिपालिटी इलेक्सन भन्ने बित्तिकै मुद्दाको कुरा होइन, म्युनिसिपालिटी इलेक्सन भन्ने बित्तिकै हाम्रो दृष्टिकोणमा चाहिँ एउटा परिवार, होइन, दार्जिलिङ कालेबुङ खरसाङ मिरिक, होइन, म्युनिसिपालिटी भनेको चाहिँ एउटा परिवारको लागि सोच दिने एउटा फ्यामिली जस्तो, त्यसमा बुढापाका हाम्रो बाजे बोजूको निम्ति उनीहरूको के छ चाहना, घाम ताप्ने जग्गाहरू, सोसियल जग्गाहरू, जस्तै दार्जिलिङमा चौरस्ता छ, कालिम्पोङमा त्यस्तो जग्गा छैन, खरसाङमा त्यस्तो जग्गा छैन, होइन, छोराछोरीको लागि के खाले उनीहरूलाई कमाउनु इच्छा हुन्छ, होइन, आफ्नो व्यवसाय अगाडि बढाउने उहाँहरूको लागि के सोचिदिने, अनि नाता नातिनीहरूको लागि, है, नाता नातिनीहरूको लागि के प्लेग्राउन्ड्सदेखि लिएर, होइन, जग्गा जग्गामा फुटबल खेल्ने, बास्केटबल खेल्ने, सो एउटा परिवारलाई दार्जिलिङ म्युनिसिपालिटी, खरसाङ म्युनिसिपालिटी, मिरिक म्युनिसिपालिटी र कालिम्पोङ म्युनिसिपालिटी चाहिँ कहिले चाहिँ राम्रो हुन्छ भन्दाखेरि चाहिँ, जब म्युनिसिपालिटी जसले चलाउँछ उनीहरूले चाहिँ एउटा परिवारको रूपमा कसरी चाहिँ बाजेदेखि लिएर एउटा नाता नातिनी समानको लागि चाहिँ एउटा सोच दिने, अनि यसमा धेरै एस्पेक्ट छ। अनि हाम्रो एउटा ट्यागलाइन भेरी सिम्पल छ, ह्याप्पी सिटिज, बिमारीहरूको लागि हेल्थ केयरदेखि लिएर, कुरा बुझ्नु भएन, एउटा नागरिकहरूको लागि, दार्जिलिङ नागरिकहरूको लागि, कालिम्पोङको नागरिकलाई सोचिदिने, माया गरिदिने, होइन, म्युनिसिपालिटी तपाईँहरूको हातमा छ। अनि यो तपाईँहरूले गर्नु भएन भने, होइन, योभन्दा ठुलो माने योभन्दा ठुलो अपर्च्युनिटी मिस चाहिँ फेरि हुँदैन। यहाँका क्षेत्रीय राजनीतिक दलहरूले है पटक पटक आक्षेप लगाइरहेको छ। अजय एडवर्ड नगरपालिकाको चेयरम्यानको राल काटिरहेको छ, के लाग्छ तपाईँले यो आगामी हुने जुन नगरपालिका चुनाव छ अंशग्रहण गर्ने, पार्टिसिपेट गर्ने, के तपाईँको यस्तो मनसाइज छ? होइन, एकदमै छ, अनि मेरो मात्रै होइन, सम्पूर्ण मेरो टिमको, कहिले चाहिँ गभर्नेन्समा आएर, कहिले चाहिँ जुन चाहिँ आफ्नो गोजीबाट, आफ्नो हाम्रो टिमको आफ्नो परिश्रमबाट, आफ्नो स्याक्रिफाइसबाट, आफ्नो बलबुद्धाबाट जुन चाहिँ गर्दैछ, भोलिको दिनमा एउटा म्युनिसिपालिटी होस्, एउटा पञ्चायतै होस्, होइन, कि भोलिको दिनमा लालकोठी नै होस्, हामी त्यो जग्गामा आएर चाहिँ कसरी चाहिँ हामी बाटो देखाउने, कसरी चाहिँ दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक राम्रो बनाउने, जहाँ चाहिँ म दार्जिलिङको हो, दिल्लीतिर बेङ्गलोरतिर कहाँ बस्छौ, म कालिम्पोङको बासिन्दाहरू भन्दाखेरि हाम्रा पनि कालिम्पोङ इज द बेस्ट 10 सिटिज टु लिभ इन इन्डिया, दार्जिलिङको आम, दार्जिलिङमा त वी वन्ट टु सेटल डाउन इन दार्जिलिङ, तर हामी सक्दैनौँ। त्यो एउटा जब हामी क्या दार्जिलिङको भने लाज क्या, किन मैला आम, आफ्नो साथी सानसानो चिजमा, अब दार्जिलिङको हो भन्दाखेरि हाम्रो दार्जिलिङको नागरिकहरू घमन्ड गर्नुपर्छ, यो फ्रम दार्जिलिङ, मिरिकको वी आर फ्रम मिरिक, खरसाङको वी आर रेसिडेन्स अफ खरसाङ भन्दा, त्यो अब घमन्ड कसरी, त्यो फाल्टो घमन्ड होइन नि, तर हाम्रो
यो कसरी चाहिँ यो चेन्ज गर्ने हामी मोडल सिटीज बनाउन सक्छौँ इन्डियामा नि मोडल सिटीज बनाउन सक्छौँ यो दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक यो नयाँ सुरुवात भनेको यही हो जब चाहिँ करप्ट हुँदैन नि नेताहरू जब करप्ट हुँदैन यो सबै आइडियाज भएर हाम्रै टिमबाट करप्सन भयो भने यो आइडिया केही पनि फुलफिल हुँदैन हाम्रो मान्छे कसरी चाहिँ सेवा गर्छु कसरी चाहिँ वार्ड बनाउँछु अनि नागरिकहरूलाई पनि म भन्न चाहन्छु एउटा वार्डमा एकैजनाको उद्देश्य भरमा मात्रै हुनु सक्दैन दार्जिलिङ चेन्ज हुँदैन कालिम्पोङ चेन्ज हुँदैन वार्ड कमिटिज त लिएको छ धेरै त्यो हुनुपर्ने थियो भन्ने छ तर आजसम्म एकैजना कमिसनरले स्लम हाउसिङमा एउटा परिवारमा दुईवटा घरसम्म पुगेको छ तर गरिब भन्ने परिवारमा एउटा पनि पुगेको सो त्यो एकजना कमिसनर तागत तागतिलो भएर अगाडि बढ्नु होइन वार्डको कमिटी अनि त्यो कमिटीको मेकअप कस्तो हुनुपर्छ अनि वार्ड कमिटिजले चाहिँ योपालि चाहिँ टोटल यसको रिस्पोन्सिबिलिटी लानुपर्छ कमिसनर भन्ने कुरा के हो एउटा रिप्रेजेन्टेटिभ मात्रै हो सो योपालि 84 वार्ड छ कालिम्पोङ खरसाङ मिरिक र दार्जिलिङमा 84 क्यान्डिडेट जो हाम्रो पार्टीमा एउटा प्रतिनिधि गरेर आउँछ उहाँहरू जनसेवक भएर अगाडि आउँछ तर भोलिको दिनमा ठुलो मान्छे कमिसनर भएर म पैसा बनाउँछु यहाँ त्यो सोच चाहिँ हाम्रोमा छैन अनि तपाईँहरूकोसँग हाम्रो त्यो मेल पनि खाँदैन होला सो दार्जिलिङ नयाँ युग भनेको यही हो म एउटा पार्टीको एउटा नेतृत्व गर्ने हो नि होइन म 84 वार्ड्समै म जानुपर्छ अनि मेरो भिजन मेरो मात्रै होइन हाम्रो जुन चाहिँ टिमको भिजन होइन किन यो मेरो भिजन मात्रै होइन यो टिमको भिजन हो कतिजना इनपुट्स दिएको छ आम नागरिकहरू साइलेन्ट मेजोरिटीको इनपुट्स यो चाहिँ कसरी चाहिँ हामी यो भिजन बाँड्ने होइन यो 84 वार्डमा भोलिको दिनमा हामी नागरिक यो वार्डको नागरिकहरूसँग तपाईँहरूको क्षेत्र तपाईँहरूको गाउँ तपाईँहरूको सहर कसरी राम्रो बनाउने यो प्लान तपाईँहरूको के छ आइडिया भन्नुको लागि म 84 वार्डमा एउटा वार्ड पनि म छोड्नु सक्दिनँ